शिक्षकको माग गर्दै दाङको तुलसीपुर उपमहानगरपालिकामा आइतबार दिउँसो विद्यार्थीले घेराउ र नाराबाजी गरेका छन् तुलसीपुर चौधको बाल मितेरी भोजपुरबाट आएका विद्यार्थीले विद्यालयका तीन शिक्षक टङ्क केसी जङ्ग केसी र लेखराज रिजाललाई फिर्ता गर्न माग गर्दै उपमहानगरपालिकामा आएर नाराबाजी गरेका हुन् उनीहरूले विद्यालयमा राजनीति बन्द गर मन परे शिक्षक सरुवा कार्य मुर्दाबाद सरुवा भएका शिक्षक फिर्ता गर आफू खुसी शिक्षक सरुवा गर्ने कार्य बन्द गर भन्ने जस्ता नारा लगाएका थिए विद्यार्थीले नयाँ शैक्षिक सत्र सुरु हुँदा पनि कक्षा कोठाहरूमा आवश्यक शिक्षक नभएको भन्दै आक्रोश पोखेका थिए उपमहानगरपालिकाले आफू खुसी शिक्षक सरुवा गर्दा आफूहरूले पढ्न नपाएको भन्दै विद्यार्थीले तुरुन्त अन्यत्र सरुवा गरिएका शिक्षकहरूलाई फिर्ता गर्न माग गरेका थिए शिक्षक सरुवा गरिएको विरोधमा झण्डै तेह्र किलोमिटर टाढा रहेको भोजपुरबाट विद्यार्थी अभिभावक शिक्षक र जनप्रतिनिधि समेत उपमहानगरपालिका घेराउ गर्न आएका थिए विद्यालयका प्रधान ओम प्रकाश ओलीले भर्ना अभियान चलिरहँदा तिनजना शिक्षक सरुवा भएपछि पठन प्रभावित भएको र त्यसबाट विद्यार्थी निराश बनेको जानकारी दिनुभयो विद्यार्थी भर्ना अभियान जारी रहेको समय सुरुवातमै कक्षाहरूमा शिक्षक नहुँदा खल्लो महसुस भइरहेको हुँदा तत्काल दरबन्दी अनुसार शिक्षक पठाउनका लागि ध्यान आकर्षण गराउन आफूहरू आएको उहाँले बताउनु भएको थियो तुलसीपुर चौधका वडा अध्यक्ष शङ्कर खड्काले विद्यालय परिवारसँग सरसल्लाह नै नगरी आफू खुसी शिक्षकहरू मनपरी सरुवा गर्नु गलत भएको बताउनु भयो भर्नाको समयमा सामुदायिक विद्यालयमा शिक्षक नहुँदा विद्यार्थी तथा अभिभावक आक्रोशित बताउनु भयो शिक्षक व्यवस्थापनका नाममा तुलसीपुर र घोराही उपमहानगरपालिकाले शिक्षक मनपरी सरुवा गरेको भन्दै त्यसको विरोध हुँदै आएको छ घोराईका शिक्षकले चरणबद्ध रूपमा आन्दोलन गर्दै आएका छन् भने तुलसीपुर क्षेत्रमा केही विद्यालय व्यवस्थापन समितिहरू त्यसको विरोधमा उत्रिएका छन्